the number of integers n that satisfy मात्रै रहेछ है 1 less than 5n plus 5 less than 25 is भनेर भनेको छ फर्स्टमा 4 अनि 5 अनि 6 अनि 7 दिएको छ। अब यसको लागि हामीले के गर्ने भन्यो त द नम्बर अफ इन्टिजर्स दैट satisfies भनेर यो एउटा कन्डिसन दिएको छ है। कतिवटा द नम्बर अफ इन्टिजर्स एन कतिवटा नम्बरले चाहिँ यहाँ मध्ये 4वटा नम्बरले यो कन्डिसन सेटिस्फाई गर्छ कि 5वटा नम्बरले यो कन्डिसन सेटिस्फाई गर्छ कि 6वटा नम्बरले यो सेटिस्फाई गर्छ कि 7वटा नम्बरले यो सेटिस्फाई गर्छ भनेर सोधेको छ। त्यसको लागि पहिला यसलाई सल्भ गर्नुहोस्। यो इनइक्वालिटी सल्भ गर्न त्यस्तो गाह्रो कुरा केही पनि छैन यसमा है। अब यहाँनिर +4 +5 छ भने सबैबाट के गर्ने -5 गर्ने or -4 less than 5n less than 20 or अब यसमा हामीले के गर्न सकियो त अब यो n को भ्यालुहरु चेक गर्ने। n को भ्यालु कति राख्दाखेरि यो कन्डिसन मिट हुन्छ हेरौँ है त। जस्तै मैले यो चाहिँ तपाईहरुले अब टेन्टेटिभली बुझ्नु पर्ने हुन्छ। हाम्रो n को भ्यालु भनेको -4 भन्दा ठूलो छ र 20 भन्दा सानो छ 5n को भ्यालु है। भनेपछि यसको बीचमा पर्छ 5n। अब n को भ्यालु निकाल्नको लागि हेर्नुस् त यदि यहाँनिर 5 n को साटो हामीले 0 राख्यौं भने 5 टाइम्स 0 भनेको कति हुन्छ 0 हुन्छ जुन चाहिँ के हो त -4 भन्दा ठूलो हो -4 भन्दा ठूलो हो र 20 भन्दा सानो हो। यसले कन्डिसन मिट गर्यो। त्यसैले नै यदि मैले 5 को साटो 1 राखे भने हेर्नुस् त के हुन्छ n को साटो 1 राखे भने 5 टाइम्स 1 5 इज लेस ग्रेटर देन -4 अनि लेस देन 20 यसले पनि सेटिस्फाई गर्यो। यसरी नै मैले यदि n को भ्यालु 2 राखे भने हेर्नुस् त के हुन्छ यसले पनि सेटिस्फाई गर्यो। अब एकचोटी 3 राखी हेर्छु 15 हुन्छ यसले पनि सेटिस्फाई गर्यो। यो भनेको सेटिस्फाई भयो। अब मैले यहाँनिर 4 राखे भने के होला 4 राखे भने -4 20 20 सेटिस्फाई भयो त भएन। किन भन्दाखेरि 20 इज लेस देन अर इक्वल टु 20 नट ओन्ली लेस देन 20 20 20 भन्दा सानो होइन 20 20 सँग बराबर हो। यहाँनिर इक्वल टु भएको भए कुरा मिल्थ्यो तर इक्वल टु छैन। त्यसैले हामीले के गर्ने भयौं त यति 4वटा कन्डिसनलाई मात्रै मान्ने भयौं। n को भ्यालु 4 वटा हुँदाखेरि चाहिँ के हुने रहेछ त यो कन्डिसन सेटिस्फाई हुने रहेछ। अब फेरि तपाईहरुलाई लाग्न सक्छ तपाईले यहाँनिर पोजिटिभ मात्रै लिनु भयो किन नेगेटिभ लिनु भएन भन्ने पनि त लाग्न सक्छ नि त। हामीले यहाँनिर +1 +2 +3 +4 मात्र लियौं नि त किन नेगेटिभ नलेको भन्दाखेरि यदि मैले त्यहाँनिर नेगेटिभ लिन्थे भने -1 गर्नु पर्थ्यो यो भनेको के हुन्थ्यो -5 हुन्थ्यो। अब -4 इज लेस देन -5 इज लेस देन 20 हो त होइन। यहाँनिर नै यो के भयो त फेल खायो। -5 इज लेस देन -4 नट -4 इज लेस देन -5। त्यसैले हामीले यहाँनिर नेगेटिभ त लिने कुरै आउँदैन है। ल यो क्वेशन भइसकेपछि अर्को क्वेशनमा जाउँ है त। अर्को क्वेशनमा के भनेको छ फर व्हिच of the following values of n is 100 plus n by n not an integer। तल मध्ये कुन चाहिँ भ्यालु राख्यो भने हामीले यो दिएको एक्सप्रेसन चाहिँ इन्टिजर भन्दा अरु केही पाइन्छ इन्टिजर पाइदैन भनेर सोधेको छ। त्यसको लागि भ्यालु चेक गर्न सकिन्छ। जस्तै एकचोटी 100 राखेर हेर्नुहोस् प्लस 1 राखेर हेर्नुहोस् यो भनेको के हो 101 by 1 101 by 1 भनेको के हो 101 नै हो which is an integer। यसले सेटिस्फाई गर्दो रहेछ भनेपछि यो हाम्रो आन्सर होइन। अब अर्को भनेको हाम्रो 2 राखेर हेर्छौं 100 + 2 by 2 इक्वल टु जुन भनेको कति हो 51 हो। यो पनि एउटा इन्टिजर हो भनेपछि यसलाई पनि हाम्रो आन्सरको रूपमा लेख्न सकिएन
अब 3 103/3 एनको साटो हामीले यहाँनिर भ्यालुहरू चेक गर्दैछौँ है 103/3 इज कति हुन्छ 99 भनेपछि 33 34 पोइन्ट समथिङ हुन्छ 34 पोइन्ट समथिङ भनेको के हो यो इन्टेजर होइन भनेपछि एनको भ्याल्यु जतिखेर 3 हुन्छ त्यति बेलामा चाहिँ दिएको यो वाला एक्सप्रेसन चाहिँ इन्टेजर नट एन इन्टेजर हुन्छ भनेर हामीले भन्न सकिन्छ यो पनि सल्भ अब अर्को क्वेशनमा जाउँ इफ n is an integer which of the following must be even यो भनेको छ र हामीलाई दिएको अप्सनमा ल हेर्नुस् है अड र इभनको कुरा छ भने तपाईहरुलाई मैले के गर्न भनेको थिएँ हामीसँग दुईटा खालको इन्टेजर हुन्छ यो पोजिटिभ नेगेटिभको कुरा हैन है अड इभन भनेको छ भने सिधै हामीले पोजिटिभ इन्टेजरलाई मात्र हेर्छौं र अहिले हामीले दुईटा टाइपको इन्टेजर भनेको एउटा इभन इन्टेजर एउटा अड इन्टेजर भनेर भन्न खोज्दै छु मैले एउटा अड इन्टेजर एक्जाम्पल लिनुहोस् जस्तै मैले 7 लिए र अर्को इभन इन्टेजर एक्जाम्पल लिनुहोस् जस्तै मैले 10 लिए अब यो सबैमा चेक गर्नुहोस् एकचोटी यहाँ 7 राखेर हेर्नुहोस् 7 + 1 भनेको के हुन्छ 8 हुन्छ र एकचोटी 10 राखेर हेर्नुहोस् 10 + 1 भनेको के हुन्छ 11 हुन्छ एउटा इभन आयो एउटा अड आयो एउटा अड एउटा इभन आउनु भनेको सधैँ इभन आउनु हो त होइन भनेसी यो होइन अब यही 7 यहाँनेर राख्यो भने 7 + 2 भनेको 9 हुन्छ र 10 + 2 भनेको कति हुन्छ 12 हुन्छ हामीले यो दुटा राखेर चेक गर्दै छौं है अब हेर्नुस् त 7 टाइम्स के रे 7 + 2 भनेको कति भयो 9 भयो एउटा अड आयो एउटा इभन आयो हामीलाई चाहिएको के थियो इभन मात्र थियो भन्छ यो पनि होइन अब यही कुरा यही n को भ्यालुलाई यहाँनेर लगेर राख्नुहोस् त जस्तै 2 × 7 र 2 × 10 गरौँ यो भनेको 14 यो भनेको 20 यहाँ त दुईटै इभन आयो भने पछाडी हामीले के भन्न सकियो त यो 2n भयो भने देखि कुनै पनि एउटा n भन्ने इन्टेजर जुनसुकै लिन सकिन्छ पोजिटिभ होस् या नेगेटिभ होस् जुनसुकै इन्टेजर होस् यदि हामीले यो युज गर्यौं भने चाहिँ के हुने रहेछ त इभन हुने रहेछ यहाँ भन्दा अर्कोतिर जानु परेन ठीक छ ल अब अर्को क्वेशन हेरौं अर्को क्वेशन के भनेको छ भन्दाखेरि if p is an even integer and q is an odd integer which of the following must be